नमस्ते संपूर्ण दर्शक वृन्दहरु, विभिन्न ठाउँहरुको दृश्यहरु देखाउने क्रममा आज म यति बेला जनकपुर स्थित राम जानकी मन्दिर परिसरमा उपस्थित भइसकेको छु। बाँकी भिडियो हेरेर मनोरञ्जन लिनु होला है। धन्यवाद। आदरणीय दर्शक वृन्दहरु, अहिलेलाई म भने थोरै अगाडिको भाग मात्रै देखाएर विस्तृत भाग चाहिँ उतापट्टि विवाह मण्डपको दृश्य पश्चात यताको दरबारको चाहिँ दृश्य देखाउने छु भन्न चाहन्छु। यति भन्दै म कति सुन्दर छ गर्दैछु। यति बेला म राम जानकीको बिहा भएको मण्डपमा तिर जाँदैछु। जुन दृश्य तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँ भने अलिकति अव्यवस्थित, यो मर्मत गर्नुपर्ने देखियो। अत्यन्त यो फोरो लाई व्यवस्थित गरेर सुन्दर बनाउन सक्ने भने अलिकति बगैँचाहरू पनि त्यति व्यवस्थित देखिएन, मलाई त्यस्तो लाग्यो। अत्यन्त सुन्दर, यो मन्दिर वरपरको दृश्य हो, सुन्दर छ। थोरै हल्का व्यवस्थित नहुन नसके पनि तर राम्रो छ, नत्र भने मलाई चाहिँ राम्रो लाग्यो, धेरै नै अत्यन्त मनमोहक छ। देख्न सक्नुहुनेछ गेट हो भने, यदि यतापट्टि चाहिँ मन्दिर छ, अहिले मन्दिरमा तपाईँलाई दृश्य देखाउनेछु भने यति बेला म यहाँ आएर यता आइसकेको छु। यो मण्डप हो। अबको दृश्य भने म गुरुजीसँग लिने अनि केही बुझ्ने प्रयास गर्नेछु। बाँकी भिडियो हेरेर मनोरञ्जन गर्नु होला। नमस्ते गुरुजी। होइन सबैतिर, तपाईँ कति वर्ष भयो यहाँ पूजा गर्न लाउनु भएको? कति? 18 वर्ष। हजुर घर चाहिँ कहाँ? अरुणदया अयोध्या। ए ए हजुर हजुर, अयोध्या त जाने थाहा थाहा भयो। सीताको बिहे भएको मण्डप होइन, बिहा मण्डप होइन, ए यतापट्टिको केटा पछि यता केटी पछि भइहाल्नुभयो, राजा रानी भइहाल्नु। दुईवटा लोगन्ती हुनुहुँदो रहेछ। हजुर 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 हजुर, जन्तीहरूको पनि सबैको छ है। हजुर हजुर, हजुर आफ्नो परिवारको साथमा। हजुर हजुर हजुर, हजुर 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 हजुर, हजुर हजुर हुन्छ, त्यो त थाहा छ, थाहा भइरहेको छ। हजुर विवाह पञ्चमी, हजुर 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 इन्डिया, हजुर हो हजुर हजुर हो। त्यो अरू बेला पाइँदैन, त्यति बेला मात्रै पाउँछ।
माग्ने मान्छे पूजा गर्ने ठाउँमा एउटा जुन मनमा सोचेर राख्ने त्यै पूरा हुन्छ। नाम गोत्र थाहा छ? नाम गोत्र थाहा छ। गोत्र बुझ्नुहुन्छ? हजुर। त्यो एउटा लिएर जानु, अरू कहिले आउने त मसँग भेट गर्ने, के फाइदा हुन्छ? ए हजुर हजुर, ठिक छ। लाग्छ ठुलो प्रसाद त्यही हो, बिहे बेलाको आँचलको प्रसाद। हजुर। विश्वको मान्छे आउँछ लिनको लागि। आउँछ आउँछ हजुर। ठीक छ, धन्यवाद ल, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद। यो विवाह मण्डप बाहिरको दृश्य हो, यिनीहरूको बारेमा तपाईँहरू अघि नै सुनिसक्नुभयो गुरुजीले। अबको दृश्य भने मन्दिर प्राङ्गणको सुन्दर दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। पक्कै पनि हेरेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। साँच्चै कति सुन्दर छ, वाउ। हेर्नुहोस् दर्शन गर्नेको साथी साथ देख्न सक्नुहुनेछ। यति बेलासम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद भन्दै, यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर बेल आइकनमा थिच्नु होला भन्दै आज बिदा लिन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।